धन्यवाद धन्यवाद धेरै धन्यवाद यहाँलाई सबैजनालाई निस्कौँ. केही छैन आज त, भोलि चाहिँ सबै खासै केही छैन. आज त संसदमा चल्नुपर्छ, संसद अवरुद्ध गर्ने होइन. संसदमा केही कुराहरू राखिसकेपछि आफ्ना संसद अवरुद्ध अवरुद्धै नहुने कुरा त होइन, तर कस्तो विषयमा के विषयमा कहिलेसम्म कसरी भन्ने कुरा हुन्छ. संसदमा छलफल गरेपछि चित्त नबुझेपछि त्यसपछि गर्ने चिजहरू हुन्छन्. संसद मेरो विचारमा चल्नुपर्छ, संसदलाई चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ. होला भोलि सार्वजनिक गर्दैछु, त्यस कारणले एक दिनको प्रतीक्षा गर्नुपर्ला तपाईँहरूले. 99 दिन पऱ्यो आज, भोलि नै यसबारे सार्वजनिक गर्ने कार्यक्रम राखेको हुनाले आज गरिदियो भने त फेरि अलिकति चितवनवासी अथवा देशवासी अलिक सरप्राइज हुन्छ. अब म आफ्नो तर्फबाट कोसिस गरेको छु, एउटा हुन त एउटा सङ्घीय सांसद र अन्य भनौँ न तहका जनप्रतिनिधिहरू बिचको डिफ्रेन्सेस बुझाउनलाई अलिकति समस्या त परिहाल्छ. तर पनि सङ्घीय संसद सांसद भए तापनि आफ्नो क्षेत्रमा आफ्ना आम नागरिकहरूले गरेको अपेक्षालाई मध्यनजर गरेर केही आफ्ना योजनाहरू केही आफ्ना सपनाहरू सार्वजनिक गर्ने कोसिस गरेको छु. त्यसलाई एउटा मोडलको रूपमा त्यसलाई निरन्तरता दिन सकिने एउटा यस्तो हुनुपर्छ कि भनेर एउटा अवधारणाको रूपमा केही चिज राख्न चाहन्छु. म हजुरले हिजो दिनुभएको एउटा प्रतिक्रियालाई आज दिनभरि ट्रोल बनाएका छन्, यो राष्ट्रिय मिडियामा कार्टुन सहित ट्रोल बनिरहेको छ, यसमा तपाईँको प्रतिक्रिया के छ? यस्तो ट्रोल भएको त राम्रो नि, पैसा खायो घुस खायो काण्ड मचायो यो गर्यो भन्ने ट्रोल भयो भने बहुत टेन्सन हुन्छ. त यो त भइरहन्छ चलिरहन्छ. फेरि म चाहिँ आफूले के भने त्यसमा जिम्मेवारी लिन चाहन्छु, अरूले के बनाए त्यसलाई म त्यसको जिम्मेवारी लिन सक्दिनँ. केही छैन, इन्जोय गर्नुपर्छ, यही त हो नि. त्यस कारण समाज त कुनै विषयवस्तु आएपछि त्यसमा चलायमान हुन्छ, आफ्नो प्रतिक्रिया दिन्छ, यो त सामान्य प्रक्रिया हो नि. यसमा त के प्रतिक्रिया दिनुपर्छ? सुन प्रकरणमा गृह मन्त्रीको पनि सेटिङ छ भन्दै एमालेका केही सांसदहरूले हिजो यही एयरपोर्टमा पनि नेताहरूले हिजो यही पनि भन्नु, सरकार पनि त्यसैको लागि नै संसदमा छलफल गरेर त्यो छलफल पर्याप्त भएन भने के गर्ने भन्ने कुरा संसदमा हुनुपर्छ. सार्वभौम संसदमा चाहिँ छलफल हुनु पऱ्यो. त्यो छलफलले गृहमन्त्रीले दिने जवाफ, सरकारले दिने जवाफ, अनि कुन प्रक्रिया अपनाइएको छ त्यसमा विभिन्न सांसदहरूले आफ्नो कुराहरू राखिसकेपछि ल यो जवाफ पनि भएन, यो चित्त बुझ्दो भएन, अब के गर्ने त भनेपछि त्यसले त्यहीँबाट संसदबाट निकास गर्नुपर्छ जस्तो मलाई लाग्छ. उच्चस्तरीय छानबिन समितिको आवश्यकता पनि हुनसक्छ, त्योभन्दा पनि महत्त्वपूर्ण समिति आवश्यकता हुनसक्छ. संसदीय विशेष समितिको पनि आवश्यकता हुनुपर्छ. त्यो आवश्यकता त व्यक्ति व्यक्तिले भन्ने होइन नि. संसदमा छलफल गरौँ न एकपटक, एक दिनभरि छलफल राखौँला, पर्याप्त भएन भने अर्को दिन छलफल राखौँला. सरकार के भन्न खोजिरहेको छ, कहाँ पुग्यो प्रगति, सरकारले आफ्नो प्रगति पुगाउन बुझाइरहँदा त्यो चित्त बुझ्दो भएन भने त राजीनामा माग्ने, अवरुद्ध गर्ने, उच्चस्तरीय समिति बनाउने, त्यसका कयौँ प्रक्रियाहरू छन्. तर संसदको लागि एउटा पार्लिमेन्टरी डिग्निटीमा चाहिँ नि प्रश्न ल्याउनु हुँदैन जस्तो लाग्छ मलाई. त्यसलाई संसद म यसको अर्थ मैले फेरि संसद बन्दै गर्नुहुन्न भनेको छैन है. फेरि अहिले पनि म आफूले जे भनेको छु त्यसको जिम्मेवार छु. यसबाट के हेडलाइन बन्यो र के ट्रोल बन्यो म त्यसमा जिम्मेवार छैन. मैले भनेको कुराको चाहिँ म जिम्मेवारी लिन्छु. म के भनिरहेको छु रिपिटेडली भने संसदभित्र छलफल गर्न सुरुवात गर्ने, त्यो छलफल सही ढङ्गमा गएन भने फेरि त्यहाँ पनि अवरुद्ध गर्ने समय हुन्छ. तर संसद चल्नु पऱ्यो, संसदबाट अगाडि बढाउँ, त्यहाँ कुराकानी गरौँ, त्यस पछाडि आवश्यक छ सरकारले दिएको जवाब, सरकारका काम कारवाहीहरू चित्त नबुझ्ने भएपछि कुन स्तरको छानबिन समिति बनाउने हो, त्यो र कस कसको राजीनामा माग्ने हो, त्यो नमाग्ने भनेको होइन. तर एउटा प्रक्रियामा गएर गरौँ भन्ने मात्रै हाम्रो ध्यान हो. अब अन्य कयौँ महत्त्वपूर्ण कुराहरू भयो, त्यहाँ अड्केर बसेको छन्, कयौँ काम ऐनहरू बनाउनु पर्ने भएको छ, जनता के हेरेर बस्ने त अहिले. आज भर्खरै यहाँ आउनुभन्दा अगाडि म आफै प्रस्तावक भएर हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छौँ भर्खरै. हेर्नुहोस् है, लम्पी स्किनले गर्दा अहिले किसानहरूको कुन हालत भएको छ तपाईँ बताउनुहोस् त. एउटा गाई मर्दा, एउटा भैँसी मर्दाखेरि एउटा किसानलाई के आपत पर्छ, त्यसका लागि कसले ध्यान दिने? संसदमा त यस्ता कयौँ विषयहरू रहेका छन्, शिक्षाका विषयमा, स्वास्थ्यका विषयमा, यसलाई निरन्तरता दिँदै जानुपर्छ भन्ने लाग्छ. त्यस कारणले भर्खरै हामीले थाहा छैन, अब यो समाचार बन्छ बन्दैन थाहा छैन, तर नेपालका किसानहरू मरिरहेका छन्, नेपालका किसानहरूलाई आपत परेको हुनाले भर्खरै हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएर आएका छौँ. कति महत्त्वपूर्ण कुरा हो यसको आवश्यकता. आज किसानहरूलाई परेको मर्कामा राजनीतिक दल बोल्ने कि नबोल्ने त, यस्ता विषयहरू छुट्छन्. त्यसले गर्दाखेरि मलाई के लाग्छ भने सरकारले गरेको यो क्रियाकलापमा चित्त बुझेको पनि छैन. यसका प्रश्न धेरै उब्जिएका छन्, भर्खरै हिँड्दा हिँड्दै बाटोमा ट्याक्सी समातिएको छ, त्यो ट्याक्सीले मालिकसम्म पुर्याउन पाइएको छैन, वरपरका मानिसहरूप्रति आशंका भएको छ. कुनै पूर्व सक्रिय सभामुखकै कुराकानी गर्दा उहाँ र उहाँको सुपुत्रको फोनमा कुरा भएको कुराहरू, यी यावत कुराहरू त आइरहेका छन् नि. त्यो के हो भनेर कहाँ सोध्ने भयो ल भन्नुहोस्? तपाईँ सञ्चारकर्मीहरूसँग गरेको कुरा त पर्याप्त नहोला.
नागरिकमा पुग्छ, तर समाधान गर्ने थलो चाहिँ संसद भएको हुनाले कम्तीमा पनि संसदलाई त्यसको एउटा डिग्निटीलाई जोगाएर मर्यादित ढङ्गले एक्टिभिस्ट नबनिकन एक्टिभिजमको ठाउँ पनि होइन त्यो, त्यसले यसरी अगाडि जाउँ भन्ने हाम्रो मत हो। हामी प्रक्रियामा जाउँ र अलिकति अलिकति भनिन्छ नि हामीलाई नै प्रायः आरोप लाग्छ यिनीहरू चाहिँ मच्योर्ड पोलिटिक्स गर्दैनन् भनेर, तर हेर्नुहोस् न हामीले योभन्दा अगाडि राखेका प्रस्तावहरू हेर्नुहोस् डकुमेन्टेसनका कुराहरूमा संसदमा हामीले प्रक्रिया संसदीय अभ्यास र प्रक्रियामा हामीले चालेका कदमहरूलाई यहाँहरूले हेर्नुभयो भने एउटा जनप्रतिनिधिले एउटा जिम्मेवार राजनीतिक दलले त गर्नै त्यही हो नि। त्यस कारणले संसद चल्नुपर्छ, सरकारका गतिविधि सरकारका क्रियाकलाप र पछिल्ला काण्डहरूमा सरकारले गरेका कामहरूको सुरुवात काहीँ न काहीँ सुरुवातका हिसाबले ठिक छ, तर जुन ढङ्गले त्यसलाई अगाडि बढाउनु पर्ने हो त्यसमा अलिकति शङ्का गर्ने अवस्था छ। फेरि पनि यी सबै कुराहरूको मन्थन गर्ने, प्रश्न गर्ने, जवाफ माग्ने, टेबल ठकाउने ठाउँ चाहिँ संसद नै हो। राजनीतिक कनेक्सन हो सुन प्रकरणमा त्यो चाहिँ त्यत्रो धेरै अब अनुसन्धानले भन्ने कुरा हामीले यसरी खडे खडे भन्नु त्यति उपयुक्त हुँदैन होला। त्यस कारणले संदिग्ध कुराहरू साफ लागेका कुराहरू प्रश्न गर्न सरकारलाई हामी त्यसका लागि संसदमा प्रश्न गर्न चाहन्छौँ। हुनसक्छ यो मिलेमतो बगैर क्विन्टलका क्विन्टल सुन त्यत्रोलाई एउटा सियो छिराएर देखाउनुहोस् न, तपाईँ यहीँबाट छिराउनुहोस् न, तपाईँ एउटा ब्याग ल यहीँबाट छोडिदिनुहोस् अन्तर्राष्ट्रिय विमानस्थल, हाम्रो यी भरतपुर विमानस्थलमा ल तपाईँ कुनै चिज छिराएर लिएर जानुहोस् त इम्पोसिबल। एउटा लाइटर लान सक्नुहुन्न, एउटा मात्र छोडिदिनुहोस् न, विदेशमा भएका नेपालीहरूको एउटा सिक्री दुःखले कमाएको सिक्रीमा कत्रो चाहिँ नि लुछालुस चलिरहेको हुन्छ, क्विन्टलका क्विन्टल सुन आउने भनेको त 100% मिलोमत हो, 100% मिलोमत हो। तर कसको मिलोमत हो, को मान्छेको मिलोमत हो, सरकारी कर्मचारी मात्र हुन् कि अध्यागमना कर्मचारीहरू हुन् कि त्यहाँका ज जसले जे जे जिम्मेवारी लिएका छन् जिम्मेवार निकायका मान्छेहरू हुन् कि सरकारका मान्छेहरू हुन् कि सरकारकै हो कि मन्त्रीहरूको हो कि, यो चाहिँ छलफल गर्नुपर्छ। यसका लागि संसदमा छलफल र त्यसपछि आवश्यक कि त समितिहरू बन्नु पऱ्यो कि विशेष समितिहरू बन्नु पऱ्यो कि छानबिन आयोगहरू बन्नु पऱ्यो, त्यसका लागि चाहिँ सुरुवात गर्नुपर्छ। जस्तो तपाईँ आफै पनि 30-32 दिन गृहमन्त्री भएर बस्नुभयो, धन्यवाद। गृहमन्त्री भइरहँदाखेरि चाहिँ के थियो यो सुनको कुरो चाहिँ थाहा पाउनु भएन?